नमस्ते साथीहरू, आज हामी चाबिल जोरपाटी रोडको कन्स्ट्रक्सन अपडेट भिडियो लिएर यहाँहरूको सामु प्रस्तुत भएका छौँ। यो खण्ड मूलपानी नजिकैको हालचालै पिच गरिएको खण्ड हो, जुन भिडियो हामीले गत साता लगभग 10 दिन अगाडि चाहिँ हामीले हाम्रो च्यानलबाट प्रसारण गरेका थियौँ। र त्यो रोड आज यस्तो भएको छ, र माथि त्यो भिडियोको लिङ्क पनि मैले राखेको छु, त्यो भिडियो पनि हेरिदिनु होला पहिलाको र अहिलेको तुलनात्मक हिसाबमा। यो बाटो यस्तो भएको छ, पहिला हिलाम्मे धुलाम्मे हुने बाटो राम्रो भएको छ, अब हामी लाग्दैछौँ जोरपाटी खण्डको चाबिल जोरपाटी रोड सेक्सनमा, जहाँ अहिले धुलो बढार्ने काम भइरहेको छ। यो ट्र्याक्टरले धुलो बढाइरहेको छ र अलि अगाडि एउटा गाडीले पाइपको मार्फत धुलोहरू बाटोमा यसरी उडाइरहेको छ, बाटो धुलो मुक्त बनाएर अलकत्रा छेप्ने काम हुन्छ पछि। सो अलकत्रा छेपिसकेपछि बल्ल चाहिँ एस्फाल्टिङको काम अथवा कालो पत्रे गर्ने काम बल्ल हुन्छ। हामी देख्न सक्छौँ यो जोरपाटी खण्डमा अलकत्रा छेप्ने यो ट्रक हो, यसरी यो अलकत्रा यो ट्रकले छेप्दै आफ्नो गन्तव्यसम्म जान्छ र यसको काम सिद्धिएपछि बल्ल मात्रै कालो पत्रेको काम हुन्छ। हामी यस ठाउँमा यो समयमा पुग्दा अहिले यही कामको नै सुरुवात भइरहेको थियो, कालोपत्रेको काम भने सुरु भइसकेको थिएन। यसरी रोडलाई चाहिँ प्रिपेरेसन गरिने थियो र यो लगभग 500 मिटर जस्तो खण्डमा चाहिँ यो दिनमा चाहिँ पिच गर्ने तयारी गरिँदै थियो र यसको अपडेट पनि हामी केही दिनभित्रमै फेरि हाम्रो च्यानल मार्फत दिनेछौँ। यो रोड कस्तो भएछ हामीहरू सबैलाई थाहा भएको कुरा हो साथीहरू, चाबिल जोरपाटी खण्ड साह्रै नै नराम्रो रोड, धेरै समय लगायो यो रोडले यो रोड बन्नको लागि, धुलाममै हिलाममै हुने यो सडक अहिले कालोपत्रे धमाधम भइरहेको छ। पहिलाको तुलनामा काम अलि तीव्र गतिमा गएको जस्तो देखिन्छ। अहिले यो समयमा लगभग दिनहुँ जस्तै यस खण्डमा रोड कन्स्ट्रक्सन काम भइरहेको हुन्छ। हामीले गत साताको भिडियोमा मूलपानी साँखु खण्डको एउटा भागमा पिच गरिएको पनि देखाइएको थियो र यो खण्ड चाहिँ नारायणटारको बागमती कटिसकेपछिको खण्डमा यसरी पिच बनाइएको छ र हामीलाई आशा छ यो चाबिल जोरपाटी खण्डको काम अझ तीव्र गतिमा अगाडि बढ्नेछ र हामी सबैलाई नेपाल विकासतर्फ मोडिएको अनुभूति दिलाउनेछ भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।